विशेष नगरपालिकामा सेवालिन आउने सेवाग्राहीले अब निशुल्क स्वास्थ्य परीक्षण गर्न पाउने भएका छन्। विशेष नगरपालिका स्वास्थ्य शाखाले बिहीबार नगरपालिका परिसरमै हेल्थ डेस्क स्थापना गरी यस्तो सेवाको प्रारम्भ गरेको छ। नगरपालिकामा आउने सेवाग्राहीले ब्लड प्रेसर, सुगर, अक्सिजन लेभल, नाडीको धड्कन, तौल परीक्षणका साथै उचाइ समेत नाप्ने व्यवस्था मिलाइएको नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। हेल्थ डेस्क स्थापनाका लागि नगरपालिकालाई जीआईजेडले सहयोग गरेको हो। जीआईजेडका निराजन सुवेदीले नगरपालिकाले दिने सेवालाई थप प्रभावकारी बनाउन हेल्थ डेस्क स्थापना गरिएको बताउनु भयो। विशेष नगरपालिका 8 सेरा फाँडका 67 वर्षीय कृष्णबहादुर दीक्षितको स्वास्थ्य परीक्षण गरी हेल्थ डेस्कको शुभारम्भ गरिएको थियो। सामान्य परीक्षणका लागि सहज बनाउन र सेवाग्राही काम लिएर आउँदा आफ्नो स्वास्थ्य अवस्था थाहा पाउन सजिलो हुने हेतुले हेल्थ डेस्क स्थापना गरिएको विशेष नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले बताउनु भयो। गण्डकी प्रदेशका स्थानीय पालिकाहरू मध्ये पहिलो पटक विशेष नगरपालिकामा हेल्थ डेस्कको स्थापना गरिएको विशेष नगरपालिका स्वास्थ्य शाखा प्रमुख परमेश्वर पियाले बताउनु भयो। पियाका अनुसार स्वास्थ्य परीक्षणमा समस्या देखिएमा नजिकको स्वास्थ्य संस्था वा अस्पतालमा पठाइने छ। गुरुङ समुदायको बाहुल्यता भएको लमजुङमा सोराठी नाच छुट्टै पहिचानको रूपमा स्थापित हुँदै आएको छ। यसमा पुरुष नै महिलाको रूपमा सजिएर नाचिने प्रचलन छ। विशेष गरी पहिलो छोरा जसलाई ठागु भनिन्छ, जुन जन्मेको केही वर्षपछि यो नाच नाच्ने गरिन्छ। लमजुङका प्राय गुरुङ समुदायमा सोराठी अर्थात् पुटपुटे नाच्ने गरिन्छ। पुर्खौहरूले नाच्दै आएको नाचलाई संरक्षण गर्दै आएका कारण यसलाई पुर्ख्यौली नाच पनि भन्ने गरिएको हो। यो नाचमा मादल र मारुनीको संख्या बराबर हुनु पर्दछ। सकभर बिजोर संख्या भएको राम्रो मानिन्छ। एउटा गीतको टुक्का निकालेपछि अरूले त्यसलाई पछ्याउँदै गइन्छ। यो नृत्य एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्ने संस्कारको कारण लमजुङमा जीवित हुँदै आएको छ। तर पछिल्लो समय युवा पुस्ताहरूले खासै चासो नदिँदा लोप हुन सक्ने अवस्थामा पुगेको सोराठी नाचका अभियन्ताहरू बताउँछन्। जुजुबाजेले गरेको अनुसार थिति रीतिको अनुसारमा यो पुटपुटे भन्छ। त्यो पुटपुटेमा पहिले जन्मेको जेठा छोरालाई पुटपुटे दिने नान्ने भन्छ। त्यही कारणले हामीले अहिलेसम्म त्यही अनुसारमा हामीले चलिरहेको छ। यसको पुटबुढे चाहिँ हाम्रो चाहिँ हामीले भनौँ अब बुढाहरू पहिले गएको भइसक्यो। अब यो छोराहरू ठुलो छोराहरूको पुटबुढे निकाल्छ। त्यो बेलामा हामीले चाहिँ छोराहरू फेरि यसरी पछि सिक्लै गर यसरी चाहिँ यो थिदी नहारिदिए पुरङ्गो बोबा जोगेको थिदी रुदुरुगा हो भनेर हामीले त्यही भनेको छ। गरिराखेको थिदी रीति चलन हामीले चलिरहेको थियो अहिलेसम्म। अब हामीसम्म चल्यो, अब हाम्रो छोराले चल्ने मसिनै होला, सिक्ने मसिनै होला। यो नृत्य ठाउँ विशेष केही फरक भए पनि समग्रमा यसले दिने भाव एउटै हुन्छ। लमजुङसँगै गोर्खा, तनहुँ, कास्कीका गुरुङ समुदायमा पनि संरक्षण हुँदै आएको छ। कुनै बेला सोराठी नाच लोपोन्मुख अवस्थामा थियो। विशेष गरेर ठुलो छोरालाई पुटपुटे दिने बेला सोराठी नाच नाचिने भए पनि पछिल्लो समय महोत्सव, मेला जस्ता कार्यक्रममा पनि नाच्दै आएकाले व्यापकता पाउन थालेको छ। मौलिक कला संस्कृतिको जगेर्ना गर्ने यस्ता प्रयासलाई राज्यले संरक्षण गर्न आवश्यक देखिन्छ। विशेष नगरपालिकाले आफ्नो प्रोफाइल निर्माण गर्ने भएको छ। नगरपालिकाले आफ्नै भवनमा पत्रकार सम्मेलन गर्दै प्रोफाइलका लागि सूचना सङ्कलन कार्य अघि बढाएको जानकारी दिएको छ।
शुक्रबारबाट प्रत्येक वडाहरूमा गणकहरू परिचालन गर्ने समेत विशेष नगरपालिकाले जनाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्य कानूनले आफ्नो पालिकाको प्रोफाइल बनाउने अधिकार तथा जिम्मेवारी सम्बन्धित स्थानीय तहलाई प्रदान गरेसँगै विशेष नगरपालिकाले पनि आफ्नो प्रोफाइल बनाउन लागेको हो। नगरपालिकाभित्रका 26 जना गणकहरूलाई प्रत्येक वडाहरूमा खटाइएको छ। नगरपालिकाभित्रको जनसाङ्ख्यिक, सामाजिक, आर्थिक तथा भौतिक अवस्थाको यथार्थ विवरण पत्ता लगाई आगामी दिनमा नगरवासीको विकास र प्रगतिको योजनाबद्ध कार्यक्रम तर्जुमा गर्नका लागि पनि वस्तु स्थिति तयार गर्न लागि नगरपालिकाले जनाएको छ। उद्देश्य भनेको हामीले यसकै आधारमा यो कार्यक्रमहरू योजनाहरू बनाउने हो। मैले उदाहरण के दिए भने हामीले विपन्न र अति विपन्नको हामी तथ्याङ्क सङ्कलन गर्छौँ। मलाई लाग्छ अहिले हामी कहाँनिर पुगेका छौँ फाइनल गर्न त बाँकी छ। अति विपन्नको हामीले चाहिँ स्वास्थ्य बिमा गरिदिन सक्छौँ यस सरकारले। यी कार्यक्रमलाई हामी यसरी अगाडि बढाउँछौँ। रोजगारको कुरा पनि त्यहाँ आउँछ, यो चाहिँ उहाँको आर्थिक अवस्था पनि आउँछ, आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुराहरू आउँछ। हामी त्यसलाई चाहिँ हामी चाहिँ व्यवस्थित ढङ्गले र पारदर्शी ढङ्गले अगाडि बढाउने पक्षमा छ। त्यसमा सोधै मेरो आफ्नै निगरानी पनि छ, सोधै निगरानी पनि छ। आर्थिक वर्ष 2075-76 बजेटबाट 30 लाख बजेट विनियोजन गरी कार्यक्रम गर्न लागि हो। प्रत्येक वडाहरूमा सूचना सङ्कलनका लागि 26 जना गणकहरूलाई परिचालन गरिसकिएको छ। तथ्याङ्क सङ्कलनका तरिकाबारे गणकहरूलाई 3 दिनसम्म तालिम प्रदान गरिएको थियो। गणकहरूले ट्याब्लेटमा सफ्टवेयर माध्यमबाट सूचना सङ्कलन गर्ने भएका छन्।